प्रस्तुत छ 2079 साल वैशाख 25 गते आइतबार, तदनुसार 8 मई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँ झैँ यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज मन्त्र, पौराणिक मन्त्र एवं प्रकृति तत्त्व र नवग्रहको माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम राम ह्रीं रोम सः सूर्याय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। आदित्यादिनवग्रहा शुभकरा मेषादयो राशयो नक्षत्राणि संयोगकाश्च तिथयस्तद्देवतास्तद्गणः मासाब्दा ऋतवस्तथैव दिवसा सन्ध्यास्तथा रात्रय सर्वे स्थावरजङ्गमा प्रतिदिनं कुर्वन्तु वो मङ्गलम्। सर्वे स्थावरजङ्गमा प्रतिदिनं कुर्वन्तु वो मङ्गलम्। शुभता प्रदान गर्ने आदित्यादि नवग्रहहरू, मेष आदि गरिएका 12वटै राशिहरू, आफ्ना देवता, अधिदेवता र गणहरूका साथमा 28वटै नक्षत्रहरू, 27वटै योगहरू र 16वटै तिथिहरू, महिना, वर्ष, ऋतु, त्यसै गरी सन्ध्या र रात्रि आदि एवं सबै स्थावर र जङ्गमहरूले हरेक दिन हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको यो नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज वैशाख 25 गते, तदनुसार 8 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न, बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रह सभाको राजा तथा समस्त जगतको जीवन आधार मानिन्छ। आजको दिन राजकाज, प्रशासनिक काम, मुद्दा मामिला, राज्याभिषेक, उत्सव, यान सेवा, गाई वस्तु, अग्नि सम्बद्ध काम, तन्त्र मन्त्र, झारफुक, औषधि, हात हतियार, सुन, तामा, ऊन, छाला, काठ, फर्निचर लगानी सम्बन्धी काम, नयाँ नोकरी रोजगारीको प्रारम्भ, योग्यता प्राप्ति, अध्ययन अध्यापन आदि कामका लागि शुभ मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामीको, मेष राशिका निमित्त विद्या र सन्तानको कारकको तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेका लागि आफ्नो राशिको मालिक सूर्य, इष्ट देवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मङ्गलबार र बिहीबार, अशुभ दिन शनिबार,
शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा, मूल नक्षत्र, शनिबार, जया अर्थात् तृतीय, अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नान आदिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल र गङ्गाजल अनि रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजाआजाका साथमा माणिक्य रत्न, गहुँ वा कमलको फुलमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुष्य अर्थात् तिष्य नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुनुका साथै आजको दिनमा शनिको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो सप्तमी। यस तिथिलाई भद्रा र मित्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान सूर्यनारायण। आज संयोगले सप्तमी र आइतबारको संयोग परेको छ अनि सामान्यतया सप्तमी तिथिमा चित्रभानु नामका सूर्यको उपासना गर्ने चलन छ। अझ आइतबार र सप्तमीको संयोग परो भने यस तिथिलाई भानु सप्तमी भन्ने गरिन्छ, जसलाई रवि सप्तमी पनि भन्ने गर्दछन्। त्यसैले आज सूर्यको उपासना गर्दा मनुष्यले सर्वतोमुखी प्रतिष्ठा र अद्भुत निर्णय क्षमता प्राप्त गर्न सक्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मेष राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल वैशाख 25 गते आइतबार, तदनुसार इस्वीसन 2022 मई महिनाको 8 तारिक, साके 1944 नेपाल सम्वत 1142 वछलात्व नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज रवि सप्तमी व्रत, आइतबारको नयाँ व्रत सुरु गर्न उपयुक्त दिन, गङ्गा सप्तमी, गङ्गोत्पत्ति, रेड क्रस दिवस। आजको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष सप्तमी तिथि दिउँसो 1:23 त्यसपछि अष्टमी तिथि पुष्य अर्थात् तिष्य नक्षत्र दिउँसो 11:56 त्यसपछि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्ड योग साँझ 5:57 त्यसपछि वृद्धि योग। सुरुमा वाणिज्यकरण दिउँसो 1:23 त्यसपछि बिष्टि अर्थात् भद्राकरण। मध्यरात्रिपछि 2:05 अन्तिममा भवकरण। भद्राको बास रहनेछ पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा वायव्य। दिउँसो 1:23 त्यसपछि ईशान, बारसुल पश्चिम दिशामा। बाण पञ्चक मध्ये चोरबाण सूर्योदय पूर्व 3:11 देखि भोलि बिहान 4:04 काल राहु चक्रमा, कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:22 सूर्यास्त साँझ 6:41 चन्द्रोदय दिउँसो 11:18 चन्द्रास्त मध्यरात्रि पूर्व 11:11 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:22 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट 5:22 देखि दिउँसो 11:56 भित्र जन्मेका बालबालिकाको नाम डा अक्षरबाट, दिउँसो 11:56 देखि बेलुका 6:25 भित्र जन्मेका बालबालिकाको नाम डी अक्षरबाट, बेलुका 6:25 देखि मध्यरात्रिपछि 12:53 भित्र जन्मेका बालबालिकाको नाम डु अक्षरबाट प्रारम्भ हुन्छ। त्यस्तै मध्यरात्रिपछि 12:53 देखि भोलि बिहान 7:22 भित्र जन्मेका बालबालिकाको नाम
डे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आज दिउँसो 11:56 अश्लेषा नक्षत्रको प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल साँझ 5:01 - 6:41 यमघण्टा दिउँसो 12:01 - 1:41 गोलिकाल दिउँसो 3:21 - 5:01 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 - 12:28 शुभ बार बेलाको दिउँसो 1:41 - 3:21 अमृत बार बेलाको दिउँसो 10:22 - 12:01 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको तथा दिउँसो 1:23 पछि नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अष्टमी व्रत, गोरखकाली पूजा, श्री पशुपतिनाथमा दमनार्पण, कानुन दिवस। भोलिको मुहुर्त छ शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डली अर्थात् ग्रह परिवेशको अध्ययन गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिको चन्द्रमा छ, जुन अहोरात्र कर्कट राशिमै व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा तुला राशिमा केतु, सप्तम भावमा मकर राशिमा शनिश्चर, अष्टम भावमा कुम्भ राशिमा मङ्गल, नवौं भावमा मीन राशिमा बृहस्पति र शुक्र, दशम भावमा मेष राशिमा सूर्य र राहु तथा 11औं भावमा वृष राशिमा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि अचल सम्पत्ति, शेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट फाइदा लिन सकिनेछ। थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। परदेशमा हुनुहुन्छ भने जुनसुकै काममा ढिलो हुने दिन हो। धैर्य र संयम भएर काम गर्नुपर्छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त नजानु होला। गृहिणीहरूका लागि घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामी कुरामा मन अल्झियो भने निराश हुनुपर्छ, सचेत हुनुपर्छ। प्रेम जीवनमा मन एकदमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन। त्यसैले अनावश्यक रूपमा सन्दर्भ बाहिरका व्यक्तिहरूसँग घुलमिल हुनु हानिकारक बन्न सक्छ। घर परिवार र आफन्तजनसँग नम्र व्यवहार गर्नुहोला। आहार विहारमा ध्यान पुर्याउनुपर्छ, नत्र स्वास्थ्यगत सानोतिनो समस्या झेल्नु पर्ला। मनले खाएको र विश्वासयोग्य व्यक्तिले पनि धोका दिन सक्छ।
स्वार्थका लागि अरूलाई अप्ठ्यारो पार्न खोज्दा आफै खाल्डोमा पर्न सकिन्छ। व्यक्तिगत आवश्यकता बढ्नाले नियमित खर्चमा कटौती गर्ने परिस्थिति छ। कुनै पनि काम गर्नु अघि योजना बनाउनु राम्रो हुन्छ। छोराछोरी वा मातहतका कर्मचारीहरूले घुर्की लाउने र रिसाउने परिस्थिति रहेको छ। पारिवारिक वातावरणमा भने रमाइलो नै रहनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि नचिताएको सम्पत्ति हात पर्नाले आर्थिक स्थितिमा सुधार आउनुका साथै तत्कालको कुनै गर्जो टार्न मद्दत पुग्नेछ। आँखे ताकेको काम समयभन्दा पहिले नै पूरा गर्न सकिनेछ। काम छाडेर बाहिर अल्मलिन सक्नुहुन्छ। कुनै सानोतिनो यात्राको कार्यक्रम पनि बन्न सक्छ। आफ्नो शोक र इच्छा पूरा गर्न केही धन खर्च गर्ने परिस्थिति बन्नेछ। दूरदराजमा बस्ने वा विदेशमा रहेका आफन्तसँग भलाकुसारी हुन सक्छ। बौद्धिक छलफलमा सहभागी भइनेछ। कामको दबाव कम हुनाले मनोरञ्जनमा केन्द्रित हुनेछ। नयाँ अनुसन्धान वा परियोजनाहरूमा चासो बढ्नेछ। स्वास्थ्य सबल रहनेछ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा औजार, हात हतियार र सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि रोकिएको काममा दोहोऱ्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पारिवारिक वातावरण रमाइलो रहनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्पादकत्वमा वृद्धि हुनाले बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। रोजगारीको प्रयासमा हुनुहुन्छ भने नयाँ काम पाउन सकिनेछ। साथीभाइको सहयोगमा आर्थिक लाभ हुन सक्छ। दाम्पत्य जीवनमा आपसी समझदारी र न्यानोपन बढ्नेछ। आफन्त वा नातागोताको क्रियाकलापले मन खिन्न बन्न सक्छ। परिवारका सदस्यहरूसँग रिसाउनुको सट्टा उनीहरूलाई नम्रतापूर्वक सम्झाउने प्रयास गर्नुपर्छ। केही चुनौतीको सामना गर्नु पर्ला, तथापि व्यापार व्यवसायबाट राम्रो लाभ पाउन सक्नुहुन्छ। खानपानमा नियन्त्रण गर्नुहोला, नत्र पाचन प्रणालीमा समस्या देखा पर्नेछ। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मस्तिष्क क्रियाशील देखिन्छ। कतिपय कामहरू सहजै सम्पन्न हुनेछन्, तर एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित हुन सक्दैन। व्यापारी वा व्यवसायीका निमित्त स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ, तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुनेछ। जागिरेहरूका निमित्त अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल बन्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी,
कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको व्यस्तता र दौडधुपमा नै दिन बित्नेछ। तथापि सपना साकार हुने राम्रो दिन छ। करियर प्रारम्भ गर्ने नयाँ अवसर मिल्नेछ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुन्छ अथवा जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँको प्रयासले सफलताको ढोका खोल्नेछ। उच्च पदका अधिकारीहरूको सहयोगमा केही चुनौतीपूर्ण कार्यहरू पनि पूरा गर्न सक्षम भइनेछ। घर जग्गा खरिदका लागि अनुकूल समय छ। पेसा वा व्यवसायसँग सम्बद्ध नवीन सोचको उदय हुनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। कार्यालयको काम घरमै बसेर पनि पूरा गर्न सकिनेछ। प्रतिभाको प्रशंसा हुनेछ। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने समय छ। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्वाकांक्षा बढ्दाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति बन्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हातलागी हुने समय हो। देश परदेशमा बसोबास गर्नका लागि सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी, आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। सचेत हुनुपर्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्र र बन्द व्यापारमा सानोतिनो समस्या आउन सक्छ। त्यसैले आज हरेक व्यवहारमा तपाईँले लचिलो र धैर्यवान हुनु आवश्यक देखिन्छ। मौसमी रोग व्याधिले पनि सताउन सक्छ। त्यस्तै खानपान र व्यायाममा लापरवाही गर्नु हुँदैन। घर परिवारमा वा आपसी सम्बन्धमा सानो तलबितल पर्नाले मानसिक आघात पुग्ने समय छ। भावनामा बहनुको सट्टा आत्मबल बलियो बनाएर अघि बढ्नु ठिक हुन्छ। व्यवहारिक खर्च बढ्ने दिन भएकाले नयाँ लगानी वा किनमेलको सोच छ भने अझै एक दिन पर्खेको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम अथवा विदेशमा बस्ने आफन्तबाट शुभ समाचार मिल्नेछ। 12औं भावमा चन्द्रगोचर रहनेछ। अत कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा एकपटक चिन्तन गर्नुपर्छ। पटक पटक चिन्तन गर्नुपर्छ। कसैको उक्साहटमा काम गर्दा षड्यन्त्रको खाडलमा पर्न सकिन्छ। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा झट्टा अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयमा कामको चाप बढेको देखिन्छ। तर पारिवारिक समस्या हल गर्न काममा खट्ने अनुकूलता मिल्दैन। सहयोगी कर्मचारी र हाकिम रुष्ट हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने शरीर हलुका र मनचङ्गा भएको दिन हो। नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फूर्तिको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सकारात्मक विचारको उदय हुनेछ। मन पनि प्रफुल्लित नै रहनेछ। नयाँ प्रविधि वा अनुभूति प्राप्त हुने समय छ। आज तपाईँले केही नयाँ कुरो सिक्न कोसिस गर्नुहुनेछ।
रोकिएका वा अवरुद्ध भएका काम साथीभाइ वा सहकर्मीको मद्दत लिएमा पुरा गर्न सकिनेछ। नयाँ रोजगारीको सुनौलो अवसर प्राप्त हुन सक्छ। छोराछोरी वा सहकर्मीहरूसँग सुमधुर सम्बन्ध रहनेछ। गुमेको वा हराएको पद प्रतिष्ठा वा चिजबिज पुनः प्राप्त हुने दिन हो। धार्मिक वा सामाजिक जीवनका वरिष्ठ व्यक्तित्वहरूसँग चिन्जान हुनेछ। आय स्रोत वा लाभको बाटो बलियो नै देखिन्छ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्व विकास तथा भौतिक सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने समय छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कुनै पुरानो समस्यामा घोत्लिनु पर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन छ। तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि बाछा पुरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि दैनिक कामधन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी रहनेछ। सँगी साथी र बाल्य अवस्थाका मित्रसँग समेत भेटघाट हुन सक्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिटिरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। विद्यार्थीहरूका लागि आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्यगर्भाय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले कार्यक्षेत्रमा सक्रिय भएर खट्ने दिन हो। सामूहिक भावनाका साथमा काम गरेमा कार्यस्थलमा साथै तपाईँको व्यक्तिगत जीवनमा पनि ठुलो उपलब्धि मिल्न सक्छ। व्यक्तित्वको विकास र लक्ष्य प्राप्तिको महत्वाकांक्षामा दिमाग केन्द्रित हुनेछ। अत हार्दिकता र भावनाका दृष्टिले कमजोर समय देखिन्छ। आफ्ना भावनाहरू ठिकसँग व्यक्त गर्न सक्नुहुन्न। अत आपसी सम्बन्ध र पारिवारिक जीवनमा दूरी नबढोस् भन्ने उद्देश्यले व्यवहारमा लचिलोपन प्रस्तुत गर्नुपर्छ। प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्नेछ। प्रतिभा प्रमाणित गर्न सक्षम भइनेछ। नयाँ कामको थालनी गर्न सकिन्छ। तर गैर कानुनी गतिविधिमा संलग्न व्यक्तिहरू आज समस्यामा पर्न सक्छन्। 10औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। तर अरूको आश नगरी आफ्नो काममा आफै तन्मय भएर लागि पर्नु उचित हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि बढ्दै गरेको पारिवारिक खर्चले थप मेहनत गर्न हौसला प्रदान गर्नेछ। कुनै ठोस काम अघि बढाउनु छ भने मातापिता वा सिनियर साथीहरूको सहमतिमा गर्नुहोला। जागिरीहरूका निमित्त बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन। तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ। तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ। होस राख्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समाजमा राम्रो हैसियत भएका विशेष व्यक्तित्वसँग उठबस हुने अवसर मिल्नेछ। धार्मिक वा दार्शनिक विषयमा मनको आकर्षण रहनेछ। कडा परिश्रमका माध्यमबाट गर्न नसकिने काम पनि पूरा गर्न सकिनेछ। तर कामका साथै शारीरिक विश्रामप्रति ध्यान दिनु आवश्यक छ। बुद्धि र विवेकको प्रयोगबाट लाभ हुनेछ। आफ्नो सामर्थ्य र कमजोरीका बारेमा चिन्तन गरी योजनाबद्ध भएर जुट्नुपर्छ। असम्भव मानिने काम पनि सम्पन्न गर्न सकिनेछ। नियम र अनुशासनलाई पालना गर्नाले दुर्घटना र समस्याबाट सुरक्षित भइनेछ। दाम्पत्य सम्बन्धमा सानोतिनो वाद विवादको योग बनेको छ। 9औं भावमा चन्द्रगोचर रहने हुँदा
अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय छ। अहिले त्यस्तो समय हो जसमा सहयोग माग्नेलाई आश्वासन दिएर धोका दिनु हानिकारक बन्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले व्यवसाय बढाउने नयाँ अवसर प्रदान गर्नेछन्। प्रतिस्पर्धीले सृजना गरेको नकारात्मक कुरामा ध्यान नदिई आज आफ्नो काममा फोकस गर्नुपर्ने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मेहनत र कर्मठताका कारण अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा आफ्नो प्रतिष्ठा कायम राख्ने राम्रो दिन देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम प्राप्त हुनेछ। नवीन रोजगारीको वा नयाँ कारोबारप्रति आकर्षण देखिन्छ। चिताएको काम पुरा हुने दिन हो। गृहिणीहरूका लागि घर परिवारका सदस्यहरूसँग पूर्ण समय हर्षोल्लासका साथमा बित्नेछ। पति पत्नी एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि अहङ्कार, अडान र आडम्बर तपाईँका कमजोरी बन्न सक्छन्। त्यसैले सँगी साथी, घर परिवार र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धनु काट्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनु ठिक हुन्छ। परदेशमा हुनुहुन्छ भने नयाँ र नौलो विषयमा चासो नदेखाउनु होला। कतै धन लगानी गर्न पनि ठिक समय छैन। कतिपय अवस्थामा दैनिकी सञ्चालनका क्रममा समेत चुनौती र बाधा झेल्नुपर्ने दिन हो। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। व्यावहारिक जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्यको पनि ख्याल राख्ने समय हो। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले अन्तर्कुन्तरमा रहेका भावनाहरूलाई कसै सामु नभन्नुहोला, किनभने कसैले पनि तपाईँको विचारलाई महत्त्व दिने छैनन्। बन्द व्यापारमा संलग्न व्यक्तिको बजारमा राम्रो प्रतिष्ठा कायम हुनेछ, तर पनि अनावश्यक काममा महत्त्वपूर्ण समय बित्न सक्छ। दिमाग भारी हुनेछ। टाउको दुख्ने व्यथा छ भने सतर्कता अपनाउनु ठिक हुन्छ। दण्ड जरिवाना तिर्ने परिस्थिति छ। नीति नियम वा कानुन मिच्नु हुँदैन। व्यावसायिक कार्यहरू तोकिएको समयमा सम्पन्न हुन सक्दैन, त्यसैले कार्यक्षेत्रलाई महत्त्व दिनुपर्छ। आफन्तसँगको सम्बन्धमा पनि चिसोपना बढ्नेछ। हतार गर्ने हुँदा बन्दै लागेको काम पनि बिग्रन सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूले मोबाइल, घडी जस्ता आधुनिक उपकरण वा कुनै इलेक्ट्रोनिक ग्याजेटहरूको किनमेल गर्ने दिन हो, अथवा कसैले उपहार वा पुरस्कारका रूपमा उक्त वस्तुहरू प्रदान गर्न सक्छ। विशेष ठाउँमा तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। कतिपय महत्त्वपूर्ण कामहरू छोटो समयमा पुरा गर्न सकिनेछ। आफन्त र परिवारका सदस्यहरूका माझमा आनन्दप्रद माहौल देखा पर्नेछ। अविवाहितहरूले वैवाहिक प्रस्ताव प्राप्त गर्न सक्छन्। प्रेमी प्रेमिका रमाइलो ठाउँमा डेटिङमा जान सक्छन्। जीवनसाथीसँगको मतभेद समाप्त हुनेछ। सामाजिक कार्यकर्ताहरू सार्वजनिक कल्याणकारी कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी हुनेछन्। बिमा नीति वा सेयर कारोबारबाट लाभ हुनेछ। 7औं भावमा रहेको चन्द्रमाको प्रभावले व्यस्त दिनचर्याबाट टाढा रहेर स्वयं आफ्ना निमित्त अधिकतम समय बिताउने परिस्थिति छ। आफूभित्रको चलाखीपन र बुद्धि कौशलका माध्यमबाट जस्तै चुनौती देखिए पनि हल गर्न सकिनेछ।
व्यापारी वा व्यवसायका निमित्त प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि कार्यक्षेत्रमा निकै खट्नु परे पनि मनमा सन्तुष्टिको आभास हुनेछ। आज आफन्तसँग वा घर परिवारमा केही समय बिताउनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवनसाथीसित सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन्छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त खेलबाड र मनोरञ्जनमा अलबलिँदा अवसर गुम्ने खतरा छ। राम्रो रिजल्ट निकाल्न राम्ररी खट्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईँको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र जिद्दीपन त्यागेर अघि बढ्नुहोला। 6औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले खानपान र व्यायामको अनुशासनमा नरहनाले स्वास्थ्य कमजोर बन्न सक्छ। आर्थिक पक्ष तथा झैझगडा कलहप्रति पनि सावधान रहनुपर्ने हुन्छ। माया प्रेममा कमी आउने छैन। बन्द व्यापारको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हातलागी हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नको क्षेत्रमा राम्रो देखिन्छ। जागिरेहरूका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगालो वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ। तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। छात्रछात्राको कुरा गर्ने हो भने परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत बन्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नाग देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि साथीभाइ र सहकर्मीहरूसँग कुनै विषयमा अर्थपूर्ण छलफल हुनेछ। मनमा कल्पना र लहर सलबलाउन सक्छन्। आलस्यका बीचमा दिवा स्वप्नमा नै बहुमूल्य समय व्यतीत हुन सक्छ। त्यसैले लक्ष्यप्रति गम्भीर हुने प्रयास गर्नुपर्छ। छोराछोरीको पढाइ र करियर सम्बन्धी समस्याको समाधान हुनेछ। पेसा वा व्यवसायसँग सम्बद्ध कुनै महत्त्वपूर्ण बैठकमा सहभागी हुन सकिनेछ। विद्यार्थीहरूले योजनाबद्ध भई कोसिस गरेमा उत्कृष्ट नतिजा प्राप्त गर्न सक्छन्। बालबच्चा र आफू मुनिका नातेदारहरूसँग रमाउँदै आनन्दका साथमा समय बित्नेछ। आफूलाई हाइड्रेटेड राख्न प्रशस्त पानी पिउनुपर्छ, नत्र पाचन प्रणाली र पखाला जस्ता रोगले सताउन सक्छ। 5औं भावमा चन्द्रगोचर रहने हुँदा सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। वन व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि ईर्ष्या गर्नेहरूले आफ्नो प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो।
प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति प्राप्त हुने दिन हो। परिवारजनको सहमति जुट्नाले चिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँको चन्द्र राशि अर्थात् जन्म राशि अनुसार लागू हुने गर्दछ। त्यसैले यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। अनि त्यसबाहेक अरू ग्रहहरू पनि तपाईँको जीवनमा चलिरहेका हुन्छन्, तिनको फल पनि छुट्टै हुन्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रवाहको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकभरिकै आकाशमा कतै आंशिक त कतै सामान्य रूपमा बादल लागेको अवस्था रहनेछ। पूर्वी नेपालमा अझ धेरै बादल लाग्नेछ। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रान्तका केही स्थानमा साथै त्यसबाहेकको त्यसभन्दा पश्चिमको अन्य क्षेत्रका कुनै कुनै स्थानमा गडेङगुडुङका साथमा क्षणिकदेखि मध्यम वर्षाको योग बनेको देखिन्छ। त्यस्तै भरे राति देशको पहाडी भूभागमा अलि बाक्लो र तराई क्षेत्रमा फाटफुट बादल लाग्ने सम्भावना छ। भरे राति पनि देशको पहाडी भूभागका कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, हाँके ताकेका इच्छाएका सम्पूर्ण कामहरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।